सुटिङ गरेको थिएँ मामले. टपिक्स राम्रो राखेपछि भ्युअर्स बढी बढ्छन् भन्ने चाहनाले सायद त्यही हेडलाइन राम्रो राखेपछि त्यही हो भ्युज धेरै जान्छ. त्यही भएर अब हेडलाइन त्यस्तै त्यस्तै आउँछ आजभोलिको न्युजको. त म के गरेँ, तपाईँले थुप्रै फिल्महरू पनि छोड्नु पऱ्यो धुम थ्री पछि, कारण होइन त्यस्तो अब म्युजिक भिडियो गरे जस्तो होइन मुभी. अब मुभी गर्नलाई धेरै टाइम लाग्छ होइन, अब सबैसँग मन मिल्न पऱ्यो होइन, राम्रो दाई बहिनीको या जे होस् राम्रो सम्बन्ध हुनु पऱ्यो. अब कोहीसँग केही मिल्दैन कोहीसँग केही मिल्दैन भने त काम गरेर बिचार छोडेर केही फाइदा छैन नि त. अब यो धुम थ्रीमा अब सबै हामी दाई भाइ दिदी बहिनी जस्तो भएर कति रमाइलोले सुटिङ सक्यो. यस्तै गरेर सुटिङ सक्न पाए पो मजा आउँछ. असोज पाँचपछि तपाईँ के गर्दै हुनुहुन्छ? अब असोज पाँचपछि त थाहा छैन. अब मैले भोलि जो के गर्छु त्यो मलाई थाहा हुन्न, किनभने अब हिजोको पो थाहा हुन्छ, त्यो भोलि आउने त्यो समय थाहा हुन्न के पो थाहा होइन. आज राति चाहिँ म मर्छु कि होइन, त्यही भएर के गर्छु. अब अवश्य पनि मुभी राम्रो चल्यो भने, अब मुभी राम्रो हुन्छ भन्ने आशा छ. मुभी राम्रो भए पनि नभए पनि यही क्षेत्रमा निरन्तरता दिइरहनेछु. अब असोज पाँच गतिभन्दा पहिला 31 माहौलमा म बाहिर पनि जाँदैछु मलेसिया कार्यक्रमको लागि. अनि त्यही हो, जे होस् जे गरे पनि यही क्षेत्रमा भइरहन्छु. यसो अलिकति पछाडि फर्केर हेर्दाखेरि तपाईँको ब्याकग्राउन्डको बारेमा एकचोटि दर्शकहरूलाई भन्ने भन्छ. मेरो ब्याकग्राउन्डको बारेमा त्यही हो, म एउटा सिम्पल घर परिवारको साधारण घर परिवारको छोरी हुँ. मेरो घर अरहाँची गाउँघर, अहिले चाहिँ बुटवल छ. घरमा मम्मी ड्याड भाइ हैसिन छ. म अहिले काठमाडौँ बस्छु मेरो दादा दिदी सँग. मेरो एउटा दादा दुइटा दिदी सिङ्गर हो, हरिमा रायमाझी, विशाल रायमाझी, शर्मिला रायमाझी. एकदम यो क्षेत्रमा अगाडि बढ्नलाई सबभन्दा धेरै मेरो दादा दिदीको हात छ, फुल मेरो घर परिवारको सपोर्ट छ. त्यही हो, एकदम खुसी लाग्छ यो क्षेत्रमा आउनुलाई. अब कति दुःख गरेका हुन्छन्, कति ऊ गरेका हुन्छन्, मलाई मेरो घरैमा आफू कलाकार दाई दिदी भएपछि एकदम सजिलो छ. तपाईँ चलचित्रमा पनि आइटम सङ्गको खोजी गर्नुहुन्छ अरे? यस्तो आइटम सङ्गको खोजी गर्ने होइन, मलाई धेरै जसो स्याड सङभन्दा यस्तो डान्सिङ बिट गीतहरू सुट गर्छ. त्यही भएर मलाई म कलाकार मोडलसँगै एउटा स्टेज प्रोग्राममा ऊ पर्फमेन्स गर्ने कलाकार पनि हुँ. धेरै जस्तो म डान्स गर्छु, त्यही भएर मलाई एकदम सजिलो लाग्छ आइटमसँग गर्नु. अनि जे किसन बस्नेत र तपाईँको सम्बन्धको बारेमा व्यापक हल्ला छ? यस्तो व्यापक हल्ला त अब मैले एउटा म्युजिक भिडियो गरेँ होइन त आउँछ भने, अब मुभी गरेपछि किन आउन्न. त्यही पनि जय सर सोभिस सरहरूको त दिनदिनै त्यस्तो हल्ला आएको आएको हुन्छ, तर त्यसको बारेमा त्यस्तो नराम्रो केही पनि सोध्नु पर्दैन. उहाँहरूको हल्ला के होइन कि, तपाईँको हल्ला चाहिँ के हो? कुरो साँचो हो के कुरो? तपाईँहरू दुईजनाको सम्बन्धको विषय धेरै इन्टरभ्यूहरू दिइसकेँ, धेरैमा नि भनिसकेको छु मैले. एकचोटि न्युज यस्तो आएको थियो कि गोसाइकुण्ड गएर एल्नाले र जयले बिहा गरेर आए, त्यहाँ गीत खिचेनन् भनेर. अनि दर्शकहरूले देखिसक्नुभयो, अहिले गोसाइकुण्डमा सुटिङ गरेको गीत पनि रिलिज भयो. अनि थाहा भइहाल्यो नि त सुटिङ गर्न गएका कि बिहा गर्न गएका. यदि बिहा गर्न जान थियो भने त दुई दुई दिन हिँड्दै हिँड्दै पानीहरू रुद्दै रुद्दै त गोसाइकुण्डको टुप्पोमा पुगेर सुटिङ गरेर आउन जरुरी थिएन, किनभने काठमाडौँमा पनि धेरै मन्दिर छन्, यहाँ गएर नि गर्न सकिन्छ. जय सर मेरो सर हो, मैले एकदम रेस्पेक्ट गर्छु उहाँलाई, मलाई फर्स्ट मुभीमा चान्स पनि दिनुभएको. तर त्यस्तो नराम्रो सम्बन्ध त केही नै होइन, हल्ला मात्रै हो. हल्ला मात्र धुम थ्रीको कुरा गर्नुपर्दाखेरि अहिले तत्काल तपाईँसँग इन्टरभ्यूहरूमा सधैँ जे किसिम बस्नेट हुन्थ्यो, आज फरक व्यक्ति कसरी? तपाईँले गलत प्रश्न सोध्नु है, मैले भन्दै देखिरहनु भएको छ. अहिले हामी लोकगीतको सुटिङमा छौँ, जय सरले उहाँ ऊ देखिरहनु छ, नाइ पनि क्यामेरा उता घुमाउनुहोस्. यहाँ दादा र म यसो शीतलामा बसेको, जय सर त्यहीँ हुनुहुन्छ. अनि अर्को कुरो यस्तो हो, मुभीको इन्टरभ्यूमा पो जय सर मसँगै हुनुहुन्थ्यो, नाइ पनि मेरो त व्यक्तिगत आफ्नो लाइफ हुन्छ नि त, आफ्नो उमा त म एक्लै चाहिँ हुन्छु. तपाईँ एक्लै चाहिँ के गर्न चाहनुहुन्छ? म एक्लै अब सङ्घर्ष गर्न चाहन्छु, काम गर्न चाहन्छु, मलाई अझै अगाडि बढ्न छ. अगाडि के क्षेत्रमा? यही क्षेत्रमा अगाडि बढ्न चाहन्छु. अब नेक्स्ट फिल्म के तपाईँको?
नेक्स्ट फिल्म त ओल तकको थाहा छैन, अब के हुन्छ थाहा छैन। प्लान बनाउनु भएको छैन? प्लान मैले बनाउने होइन नि त, मैले बनाउने। अफर आयो भने त्यही नै फिल्म चाहिँ दोस्रो अफर अफर आयो भने अब अफर आएर मात्रै नै भएन, अब राम्रो स्क्रिप्ट छ भने गर्छु काम, नगर्ने होइन। बिहेको प्रस्ताव कतिको आउँछ? बिहेको प्रस्ताव आउँछ, केटी मान्छे पनि बिहेको प्रस्ताव आएन भने केटी मान्छे भएको के हो आउँछ। कतैलाई रिजेक्ट गर्नु, कतैलाई एक्सेप्ट गर्नु? एक्सेप्ट अझै कसैलाई पनि गरेको छैन, गरेको अब मेरो बिहा भइसक्यो होला। त्यस्ता ऊ गर्ने मैले गर्ने त त्यस्ता धेरै हुन्छ। हाराहारी कति? त त्यस्तो ऊ छैन, मतलब काउन्ट गरिया छैन। त्यही त, त्यो मध्ये एकजना चाहिँ योसँग गरौँ कि जस्तो मनमा कोही थियो कि थिएन? कोही पनि त्यस्तो, म अहिले त बिहा गर्ने, बिहा गरेर बस्ने, छोराछोरी पाउने त्यो सोचाइमा छैन, किनभने म यो क्षेत्रमा धेरै अगाडि बढ्न छ मलाई। त्यसमध्ये कुनै पनि केटाहरू मन नपरेको कारण हो त्यो? तपाईँलाई अप्रोच प्रपोज गर्ने केटाहरू मन नपरेर? मन नपरेको कारण होइन, मन पर्ने, एकदम मेरो भावनाहरू बुझ्ने, मलाई सपोर्ट गर्ने मान्छेहरू पनि भेट हुनुहुन्छ होइन। तर भए पनि म अहिले यो बिहा गर्ने, बिहा गरेर त बन्दन ऊ गर्ने, जस्तो म अहिले बिहा नगर्दा फेरि छु त्यस्तो जीवन पक्कै पनि बिहा गरेपछि हुन्न मेरो। भन्छन् मान्छेले केटी मान्छेको दुइटा ऊ हुन्छ, चरित्र है त के हो, एउटा बिहा गरेपछि एउटा नगर्दै, पक्कै पनि बिहा गरेपछि त फरक भइहाल्छ होइन। त्यही भएर म यो बिहा गर्ने ओर्ने त कुन चाहिँ चरित्रमा धेरै रमाउनुहुन्छ? अब ओल त कोही यही ऊमा रमाइरहेको छु, अब पछि अब बिहा गरेपछि नगर्ने होइन, म बिहा गरेपछि नै अब त्यसैमा ढलेर त्यसैमा ऊ भएर बस्न सक्छु नसक्ने होइन। तर अझै केही समय यही फिल्डलाई टाइम दिन्छु, त्यस पछाडि अब सोचौँला त्यो कुरा। फिल्मको गाना मजा कि म्युजिक भिडियोमा? मजा दुवै हो, जे गरे नि मजा राम्रो हुन्छ, राम्रो गर्न सके राम्रो हुन्छ जस्तो लाग्छ। अब त्यही हो, कुनै गीत अलि राम्रो बन्न पुग्छन्, कुनै गीत अलि नराम्रो बन्छन्, त्यति मात्र। मजा त हर ठाउँमा हुन्छ, तर लिने आफूले कसरी भन्ने कुरामा डिपेन्ड हुन्छ कि। पैसा कुनमा छ? फिल्ममा पैसा धेरै छ कि म्युजिक भिडियोमा? पैसा दुइटै उस्तै हो, अब म्युजिक भिडियो गर्ने अनि दिन एउटा भेन्छ, मुभी गर्ने अनि अब दुई तिन महिना लाग्छ, त्यस्तै हो, दुइटै उस्तै हो, तर पनि त्यस्तै भन्नु मतलब त्यस्तै हो, मतलब उस्तै हो के, म्युजिक भिडियो गर्दा नि मुभी गर्दा नि उस्तै उस्तै, म्युजिक भिडियो गर्दा पनि मुभी गर्दा पनि खाना लाउन पाइहाल्छ, त्यही त म खुसी छु। त्यही हो, असोज 5 गते रिलिज हुँदैछ, दर्शकहरूलाई धुम्री हेर्नलाई के भन्नुहुन्छ? म दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो फर्स्ट मुभी हो, मैले धेरै म्युजिक भिडियोहरू गरेँ, एकदम मन पराइदिनुहुन्छ, माया गरिदिन्छ, एकदम खुसी लाग्छ। त्यस्तै गरेर अब यही असोज 5 गते मेरो फर्स्ट मुभी धुमथिरी अल नेपाल रिलिज हुँदैछ। एकचोटि टाइम भए तक्क एकचोटि आफ्नो घर नजिकै नजिकै भएको हलमा गएर एकचोटि हेरेर माया गरिदिनु होला, किनभने तपाईँहरूको माया पाएँ भने म पनि अगाडि बढ्न एकदम सजिलो हुनेछ, अझै अगाडि अगाडि अरू अरू काम गर्दै जानेछु। त्यही भएर एकचोटि गएर हेरिदिनु भन्नु चाहन्छु। हाम्रो भाग्य भनेको दर्शकै हातमा छ। हजुर, धुमथ्रीको सुटिङको क्रममा जय किशन बस्नेत र एलिना रायमाजीको भयङ्कर परेर म त गाउँकी सोझी केटी हो। गीतको सिन चाहिँ भयो, फाइट सिनमा चाहिँ हिरोइन चाहिँ सँगै सुनुहुन्थ्यो। कुरा घुमाउनु भयो तपाईँले, भन्नु न त तपाईँको कुरा, तपाईँको झगडा पऱ्यो, तपाईँले घुमाउनु गएर सोध्नु भयो नि त, होइन बुझिएन नि त। झगडा अब जयसरसँग मेरो के कुरामा पर्ने हो र झगडा? मलाई अचम्म लाग्छ कि यो न्युज लेखिदिने मान्छेले अनि त्यहाँबाट यो न्युज बनाइदिने मान्छेले कस्तो कस्तो ऊ गरेर बनाइदिन्छ नि। एकचोटि राम्रै बुझेर पक्कै पनि यो न्युज लेख्दाखेरि होइन, मलाई कस्तो लाग्छ भने एकचोटि राम्रै बुझेर मात्रै लेख्नु होला जस्तो लाग्छ, किनभने अब जयसरसँग केही दुश्मन छ भने होइन मेरो नाम नै जोडेर लेखिदिने, मसँग केही दुश्मन छ भने जय सरको पनि नाम जोडेर लेखिदिने, त्यस्तो मलाई ठिक लाग्दैन। किनभने आज त्यही त आजसँगै एउटै फेरि गीता एउटै सेटमा भएन त भने चाहिँ माया प्रति परेको चाहिँ पक्कै हो। माया प्रति भन्दा पनि उहाँले साथ दिनु भएको छ होइन, थ्री पछि तपाईँ लगातार गीतहरूमा देखिन थाल्नुहुन्छ, सँगै काम गर्दैमा लभ परेकै हुनुपर्छ भन्ने केही जरुरी छ? फिल्म क्षेत्र टु साइड परे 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 के
त्यो त हाम्रो यो रियल लाइफमा होइन नि त, त्यो मुभीमा म्याचिङ भएको गीत हो नि होइन, त्यो पनि भयो। अनि जय सर फिल्ममा आबद्ध हुनुहुन्छ, उहाँलाई फिल्म लाइनमा लिएर जानुभयो भने उहाँ चाहिँ मोडलिङमा आबद्ध हुनुहुन्थ्यो, फेरि उहाँले जय सरलाई लिएर आउनुभयो। त्यो केही कुरामा उहाँले सपोर्ट गर्न छ भने मैले नि केही कुरामा सपोर्ट गरिछु होला होइन, तर त्यस्तो त नराम्रो जो सोच्न पनि केही जरुरत छैन, तपाईँहरूको बिचमा केही छैन, केही छैन, हामीलाई भ्रम पार्नुभएको दर्शकलाई भ्रम पार्नुभयो, भ्रम तपाईँहरू आफै पर्नु भएको, हामीले पारेको होइन आफै पर्नु, एउटा दुइटा केही समय काम गर्दैमा त्यो नराम्रो सोच्न पनि केही जरुरत छैन। अब त्यो भ्रम हो, तपाईँहरू क्लियर हुनुहोस्, उहाँ दुइटाको बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन। धन्यवाद, मेरो पालो आयो ल म गएँ, हस् धन्यवाद, हस् थ्याङ्क यू, त्यही म गएँ।